기억이 부어내고 남은 아름다운 전환은 फलामहरू युज गरिरहेको छ हजुर, एङ्गलहरू पत्ताहरू गाडीको डिस लाग मेहनत चाहिँ हजुरको दुई हप्ता जति लाग्यो, 15-16 दिन चाहिँ लाग्यो। के भन्छ मेसिनको नाम? यो मिनी ट्रली भन्छ, ट्रली मेसिन। यसले काठ चिर्न प्रयोग गरिन्छ, जस्तै बाहिर किन्दाखेरि यहाँ खर्च कति भयो? बाहिर यहीलाई किन्दाखेरि कति? बाहिर किन्नु पऱ्यो भने अहिले चाहिँ 6 लाख रुपियाँ पर्छ यसको। हजुर, यो एक त यो यहाँ हाम्रो नेपालमा छँदै छैन, छ। अर्को चाहिँ यो इन्डियाबाट ल्याउने चाहिँ अलिक ठुलो छ, योभन्दा हेभीमा छ। हजुर, यो हाम्रो अहिले नेपालमा चाहिँ मलाई जहाँसम्म लाउँछ यो फर्स्ट चाहिँ उत्पादन भएर कति लागत भयो? यसको लागत चाहिँ 1,30,000 भयो, सामान र ज्याला गर्दा। हजुर, कसैलाई सार्ने हो, काठ चाहिँ ठाउँमै हुन्छ, आफ्नै ठाउँमा हुन्छ, मेसिनलाई मात्र सार्ने हो। भनेपछि अर्को र यसमा के फरक छ? अर्को मेसिन र यसमा धेरै फरक छ। अर्को मेसिन भनेको त्यो थाई रूपमै भयो, जहाँ छ हुँ भयो। यो भनेको हाम्रो अब जहाँ गाह्रो काम पऱ्यो उहीँ लगाएर चिर्न नि मिल्छ, त्योभन्दा धेरै सजिलो छ। त्यसमा अब हजुरको अनिवार्य चाहिँ दुईजना चाहिन्छ, यसमा चाहिँ काठ राख्यो भने एकजनाले नै चिर्न मिल्छ। अब भाटाइहाल्छ, म त खुसी छु। मेन्सुको पर्छ 1.5 लाख, अहिले मेन्सुमा त 1.5 लाख रुपियाँ पर्छ। हालेर बनाएको पहिले ठुलो भयो क्या, धेरै झकझकझकझक ठुलो चाहिँ भाइब्रेसन बढ्यो। होइन, टायरै हालेर नि गर्नु, टायरै हाल्यो। यो ट्याक्सीको टायर पायो भने टायर हालेर हजुर पहिलो हुन्छ। हजुर, टायर राखेर त्यो ठुलो भएपछि अनि यो हाल मुढालाई मुढालाई पेल्नुपर्ने ठाउँमा ऊ आफै आउने भयो। आरा त आरा बाठा मुढो पुऱ्याउने ठाउँमा मुढो बाठा आरो पुग्ने भयो, फरक छ त्यो। आरो यहाँ मुढो यहाँ बस्छ।
नयाँ प्रयोगै हो, नेपालमै यो नयाँ हो, एकदमै सजिलो। अहिले उता गर भन्नुहुन्छ उहाँले, सबै देखाउनुहुन्छ उहाँले भन्नु, उहाँले देख्छ नि त, उहाँले अब यो